हामीहरू विभिन्न सन्तका मुखारविन्दबाट ज्ञान गंगा अविच्छिन्न रूपमा प्रवाहित भइरहेको यो पावन क्षेत्र जाउवाखेल सत्संग परिवार को यो सत्संग हालमा सत्संग को लागि सच्चित आनंद स्वरूप परमात्मा का गुणानुवाद को श्रवण गर्न को लागि समवेत भएका छौं। यो पावन प्रसंगमा उपस्थित यस सत्संग परिवार का अध्यक्षज्यू, महासचिवज्यू, अन्य संपूर्ण पदाधिकारीज्यूहरू र सत्संग प्रेमी संपूर्ण मुमुक्षुजन, आज धेरै समयको अन्तरालमा करिब मेरो त 4 वर्ष भयो होला, त्यसको अन्तरालमा हामीहरूको प्रत्यक्ष उपस्थिति साक्षात्कार हुन पाएको छ। यसमा खुसी लागेको छ र यो सत्संग परिवारले यस्ता सत्संगहरू प्रत्येक वर्ष नै 12 महीना अविच्छिन्न रूपमा चलाइरहेको छ। यही सत्संग परिवारको माध्यमले गर्दा हामीहरूले पनि शास्त्रको चिन्तन गर्ने, आफ्नो स्वरूपको चिन्तन गर्ने, आत्माको चिन्तन गर्ने यो सुअवसर प्राप्त गरेका छौं। त्यो अवसर हामीहरूले प्रदान गर्नुभएको छ। त्यसको लागि म धेरै कृतज्ञता ज्ञापन गर्दछु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनकि यस्तो प्रकारको परिवेश परिस्थिति मिलाउनु सबैभन्दा ठुलो कुरा हो। त्यही भएर शास्त्रमा बताइएको छ, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम अनौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। अर्थात जति पनि अक्षरहरू छन् सबै मन्त्र। अब अक्षरको मतलब नै हामीले यो विचार गर्ने हो भने क्षरको मतलब हुन्छ नाश हो। क्षरति क्षर न क्षरति इति अक्षर, जसको नाश हुँदैन त्यो अक्षर। नाश नहुने तत्व को हो त नित्य हो, तो नित्य तत्व को हो आत्म तत्व। त्यही भएर आत्मालाई सत भनिन्छ। सतको अर्थ हो त्रैकालावाध्यत्वम सत्यत्वम, जसको तिनै कालमा बाध। विचार गर्ने हो भने नभए सामान्य अक्षर भनेका हामीहरूका यी वर्णहरू क ख ग घ ङ अ आ इ इत्यादि, यिनलाई अक्षर भनिन्छ हामीहरूले। त्यो सम्पूर्ण अक्षर मन्त्र हो। यस्तो कुनै अक्षर छैन जसले मन्त्रको काम गर्दैन। नास्ति मूलम अनौषधम, यस्तो कुनै वृक्षको, लताको, घाँसको मूल भनेको जरो छैन जसमा औषधीय तत्व नहोस्। सबैमा औषधीय तत्व छ। अनि अयोग्य पुरुषो नास्ति, पुरुष अर्थात मनुष्य। पुरी भनेको यो नगरी नभए द्वारले युक्त भएको, यसमा शयन गर्ने जो हो जीवात्मा, त्यो जीवात्मालाई नै के भनिन्छ? पुरुष भनिन्छ। यहाँ पुरुष शब्दले केवल पुरुषवाची स्त्रीवाची होइन भन्ने कुरो होइन। पुरुष स्त्री सबैलाई, जीवलाई मात्रै लिएको छ। त्यो पुरुष सबै के छन्? कुनै पनि कार्य गर्नको लागि अशक्त छैनन्, असमर्थ छैनन्, अर्थात् समर्थ छन्। ठिक छ, सम्पूर्ण अक्षरहरू मन्त्र हुन्। वृक्षका, लताका, घाँसका ती मूलहरू, जराहरू औषधीय तत्त्वले युक्त छन्। पुरुष कुनै पनि कार्य गर्नको लागि असमर्थ छैन भने हामीहरू किन रोगी छौं, किन रोइरहेका छौं, किन चिन्तित छौं भन्ने प्रश्न आउन सक्छ। त्यसको अन्तिममा उत्तर आएको छ, योजकस्तत्र दुर्लभ। योजक भनेको
सन्मार्ग निर्देशन गर्ने व्यक्ति, काम गर्ने व्यक्ति ठुलो हुँदैन, काम गराउने व्यक्ति ठुलो हुन्छ। काम गर्ने त उसले कसैले नियुक्त गरिदिइसकेपछि मेरो काम गर्न गर्छ, तर गराउने व्यक्तिले कसरी गराउने भनेर व्यवस्थित काम गराउने व्यक्ति ठुलो हो। तो यहाँ पनि बताइयो योजकस्तत्र दुर्लभ, योजक दुर्लभ छ। त्यहाँ असम्भव पनि भन्नु भएन, हेर्नुहोस् है, एउटा असम्भव हुन्छ अनि अर्को दुर्लभ हुन्छ। असम्भव भनेको कहिल्यै पनि सम्भव नहुन्छ। बन्ध्यापुत्र, खपुष्प, कुर्मरोम, सशृङ्ग भनेको खराएको सिंह, कछुवाका रङ अनि आकाशमा कमल, बन्ध्याको पुत्र, यिनीहरू के हुन्छन्? यी हुन् असम्भव। तर त्यहाँ बताइयो दुर्लभ, दुर्लभको मतलब हो दुःखले प्राप्त गर्न सकिने। प्राप्त त हुन्छ तर यत्तिकै हुँदैन, दुःखले प्राप्त हुन्छ, त्यसलाई भन्छ दुर्लभ। यहाँ के त भन्दा योजकस्तत्र दुर्लभ, सन्मार्ग निर्देशन गर्ने व्यक्ति, सत्कार्यमा प्रेरित गर्ने व्यक्ति अत्यन्त दुर्लभ छ। यो सत्सङ्ग परिवार कस्तो हो? योजक हो, यस्तो दुर्लभ छ, यो सर्वत्र कहीँ पनि उपलब्ध हुनेवाला छ। है, अन्य चिन्तनको लागि त भिक्षा कोही प्राप्त हुन सक्छन्, गर्न सक्छन्, तर यो सत्सङ्ग भनेको वास्तविक के हो भने आफ्नो स्वरूपको चिन्तन गर्नु, आफूलाई चिन्नु। अरू बाहिरी वस्तुलाई चिन्नको लागि, प्राप्त गर्नको लागि सबै प्रयत्नशील छन्, दौडिरहेका छन्, भागिरहेका छन्, जन्मदेखि लिएर मृत्युसम्म अनि उठेदेखि लिएर सुत्ने बेलासम्म। के को लागि? अर्काको लागि, उसको लागि, उसको लागि, उसको लागि भनेर। तर आफ्नो लागि भनेर हिँड्ने कम हुन्छ। आफ्नो लागि चिन्तन गर्ने यो सत्सङ्ग परिवारले यस्तो सुअवसर मिलाएको छ। त्यसको लागि यो सम्पूर्ण सत्सङ्ग परिवारका जति पनि सदस्यहरू हुनुहुन्छ, प्रत्यक्ष रूपले अप्रत्यक्ष रूपले यसमा हजुरहरूले सहयोग गर्नुभएको छ, उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। तर यस्तो सत्सङ्गको सुअवसर हामीहरूलाई प्राप्त भएको छ सबैलाई। अब यो यत्तिकै होइन, हजुरहरूले त धेरै सत्सङ्ग सुनिरहनु भएको छ। अब मैले भन्दै गर्दा त के भनौँ जस्तो हुन्छ। सबै विज्ञ हुनुहुन्छ, अनुभव वृद्ध, ज्ञान वृद्ध, वयो वृद्ध, सबै वृद्ध हुनुहुन्छ। म त सबैमा बालक भन्दै गर्दा पनि के भन्ने सबै हजुरले बुझ्नुभएको छ जस्तो लाग्छ। तैपनि अब भन्नको लागि भनेर ल्याएर बसाइदिइसकेपछि, नियुक्त गरिसकेपछि केही भन्नु पर्यो। त्योभन्दा के गर्ने त भनेर यो भगवान शङ्कराचार्यद्वारा विरचित प्रकरण ग्रन्थहरू धेरै छन्। हुन त भगवान शङ्कराचार्यले रचना गरेका ग्रन्थहरू पनि 272वटा ग्रन्थ छन् भन्ने प्रसिद्धि छ, सबै मिलाएर उहाँले रचना गरेका ग्रन्थहरू। अनि त्यसमाथि पनि मूल ग्रन्थहरूमा ब्रह्मसूत्र, उपनिषद, गीता, सनद सुजातीय दर्शन, अनि त्यसपछि गएर विष्णु सहस्रनाम स्तोत्र, ललिता त्रिशती इत्यादि इत्यादि ग्रन्थहरूमा भगवान शङ्कराचार्यले भाष्य गर्नुभएको छ। ती भाष्य ग्रन्थ अनि त्यसपछि गएर विभिन्न प्रकारका स्तोत्र ग्रन्थहरू, तिनीहरूको रचना गर्नुभएको छ। ती मूल ग्रन्थमा प्रवेश कसरी गर्ने त? मूल ग्रन्थमा प्रवेश गर्नको लागि, मूल ग्रन्थको ज्ञान गर्नको लागि प्रकरण ग्रन्थको आवश्यकता हुन्छ। त्यो प्रकरण ग्रन्थहरूको अध्ययन गरियो भने अनि मूल ग्रन्थमा प्रवेश गर्न सरलता हुने भएको हुनाले भगवान शङ्कराचार्यले धेरै प्रकरण ग्रन्थहरूको रचना गर्नुभएको छ। ती ग्रन्थहरू मध्येमा एउटा सानो प्रकरण ग्रन्थ छ, आत्मज्ञानोपदेश विधि। अब यो पहिला 4 वर्ष पहिला मैले यहाँ आएर गर्दै गर्दा प्रातःकालीन सत्रमा, बिहानको सत्रमा यो आत्मज्ञानोपदेश विधि हामीले श्रवण गरेका थियौँ केही भाग। अनि दिउँसोमा दिनमा चलेको थियो सुत संहिता अन्तर्गत ब्रह्मगीता दिउँसोमा। अब अहिले त्यसलाई बिहानमा श्रीमद् भगवत गीताको प्रसङ्ग चलिरहेको हुनाले त्यही धारालाई बगाइरहँ, किन त्यसमा अवरोध गर्ने भनेर बिहानमा गीता नै चलाउँ, श्रीमद् भगवत गीता। अनि दिउँसोमा यो प्रकरण ग्रन्थ आत्मज्ञानोपदेश विधि त्यो ग्रन्थ चलाउँ भनेर
हामीहरूले यो आत्मज्ञान उपदेश विधिमा विचार गर्दैछौँ। यथामति मूल ग्रन्थ भगवान शङ्कराचार्यको, यसमा आनन्दगिरीको संस्कृत टीका पनि छ। त्यो टीकासहित यो मूल ग्रन्थ छ। यसलाई लिएर हामीहरूले जति गर्न सक्छौँ, समयले, बुद्धिले, परिस्थितिले हामीलाई जतिको मिलाउनु छ, अनुकूल हुन्छ, त्यो अनुसार विचार गर्नेछौँ। त्यसको लागि यो आत्मज्ञान उपदेश विधि अब आजदेखि हामीहरू प्रारम्भ गर्छौँ। अब यसमा सबैभन्दा पहिला हेर्दै गर्दा के छ भने आत्मा। अब अर्को पनि एउटा चर्चा गरौँ। विशेष गरी संस्कृत साहित्यमा, संस्कृत वाङ्मयमा 3 शास्त्रहरू प्रसिद्ध छन्। एउटा व्याकरण शास्त्र, अर्को साहित्य शास्त्र अनि दर्शन शास्त्र। व्याकरण शास्त्रले के गर्छ, शब्द कुन शुद्ध हो कुन अशुद्ध हो, अनि यो शब्दको के अर्थ हुन्छ भनेर अर्थको विचार अनि शुद्धाशुद्धिको बारेमा विचार हुन्छ व्याकरण शास्त्र। साहित्य शास्त्रले के गर्छ, हाम्रो नजदिकमा रहेको यो प्रकृति, यो प्रकृतिको सौन्दर्यताको वर्णन गर्छ। झरनाहरूको, लताहरूको, वृक्षहरूको, पहाडहरूको, यी सबै प्रकृतिको सौन्दर्यताको बारेमा वर्णन गर्ने शास्त्र हो साहित्य शास्त्र। त्यस्तै गरी यो दर्शन शास्त्रले के गर्छ, आफ्नो बारेमा, आत्माको बारेमा प्रतिपादन गर्छ। म को हुँ, किन आएको हुँ, मेरो कर्तव्य के हो, म कहाँ जानु छ भन्ने बारेमा, आफ्नो स्वरूपको बारेमा चिन्तन गर्ने यो के हो, दर्शन शास्त्र हो। त्यही दर्शन शास्त्र अन्तर्गत पनि यो, अब हजुरहरूलाई त सबैलाई ज्ञान छँदैछ, दर्शन एउटा के हो, वटवृक्ष, वरको ठुलो रुख हो, वृक्ष हो दर्शन। अझै दर्शनका 2वटा मुख्य शाखा छन्, हाँगा, मुख्य हाँगा 2वटा छन्। एउटा पूर्वीय दर्शन अनि अर्को पाश्चात्य दर्शन। त्यो पूर्वीय दर्शन र पाश्चात्य दर्शन, ती 2वटा शाखामा अब हामीले पाश्चात्य दर्शनलाई पनि छोडौँ, पूर्वीय दर्शनमा आउँ। त्यो पूर्वीय दर्शनका पनि 2वटा शाखा, एउटा नास्तिक दर्शन अनि अर्को आस्तिक दर्शन। अब यी नास्तिक दर्शनका पनि 6वटा भेद छ। भन्दै गर्दा हामीहरूले शास्त्रमा यस्तो लक्षण देखिन्छ कि नास्तिक भन्न कसलाई भन्ने भनेर परिभाषा गर्दा शास्त्रकारहरूले यस्तो परिभाषा गर्नुभएको छ, नास्तिको वेद निन्दक, जसले वेदको निन्दा गरेको छ, वेदमा बताइएका कर्महरूको बारेमा जसले मान्दैन, पूर्वजन्म अपरजन्म इत्यादिको बारेमा उसले स्वीकार गर्दैन, आफूले गरेका कर्मको फल स्वयं आफैले भोग्नुपर्छ भन्ने जसले विश्वास गर्दैन, मान्दैन, तिनीहरूलाई नास्तिक दर्शन भनेर प्रतिपादन गरिएको छ। कतिपयले त्यस्तो गरेर व्याख्या गर्दै गर्दा हामीहरू नास्तिक होइनौँ भन्ने पनि भन्छन्। उनीहरूले त भन्नु स्वाभाविक भयो। अब यसमा 6 दर्शन विशेष गरी नास्तिक छ। यसमा सबैभन्दा पहिलो दर्शन चारवाक दर्शन भनिन्छ। चारवाक भनेको के भने, चारु भनेको मिठो, चारु भनेको अत्यन्त मिठो, वाक भनेको वाणी, जो अत्यन्त मिठो वाणी बोल्छ त्यसलाई भनिन्छ चारवाक। मिठो वाणी को हुन्छ त भन्दा जसले केवल खाओ पियो मौज गरो भन्ने वाणीलाई नि के हो, चारवाक। त्यही आनन्द, त्यही राम्रो लाग्छ। सूत्र पनि छ, हजुरहरूलाई सबैलाई याद होला, यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतं पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनं त। उनीहरूको यो मुख्य सिद्धान्त है। जहिलेसम्म जीवित रहन्छ तबसम्म सुखपूर्वक जीवित रहन्छ। ऋणम कृत्वा, सुखपूर्वक रहनको लागि त खानु पर्यो, जो मन लाग्छ त्यो पिउनु पर्यो, त्यस्तै लगाउनु पर्यो, घुम्नु पर्यो। त्यो खानु पिउनु घुम्नुको लागि त छैन अर्थ नभए त हुँदैन। के गर्ने त भन्दा ऋणम कृत्वा, ऋण गरेर भए पनि के गरे, घृतं पिबेत भनेको पहिला पहिला घिउ नै पिउँथ्यो होला धेरै। अब आजभोलि त्यस्तो शुद्ध घिउ पनि पाइँदैन अनि पिउन सक्ने पनि छैन। त्यो भएर पिउनु कुरा भएन। अर्थात् भन्न खोजेको जो राम्रो लाग्छ त्यो खानुस्, जो राम्रो लाग्छ त्यो पिउनुस्, जो राम्रो लाग्छ त्यो लगाउनुस्, तर आनन्दमा रहनुहोस्। ऋणम कृत्वा घृतं पिबेत, ऋण गरेर भए पनि घिउ पियो। अनि अर्कोले भनेको ऋण गरिसकेपछि घिउ तिर्नु पर्ला नि त।
9ले उत्तर के दिन्छ, भस्मीभूतस्य देहस्य, जसले ऋण लिएको त कसले? शरीरले हो। त्यो शरीर त मर्यो भनौँ, मरिसकेपछि शरीरका कतिवटा स्थिति हुन्छन्? 3वटा, कृमि, बीट अनि भस्म। एउटा त कसैले उठाउन सकेनन्, त्यही शरीर परिरह्यो भने त्यसमा किरा पर्छ, किरा पर्यो, एउटा कृमि। अनि अर्को कौवा, गिद्ध, कुकुर, स्यालहरू खायो भने विष्टा भयो। अनि तेस्रो स्थिति कोही बन्धु बान्धवहरू रहेछन्, घाटमा लगेर चिता बनाएर जलायो भने भस्म। कृमि, बीट, भस्म, यी 3 स्थिति हुन्छन् शरीरका। त्यो मध्येमा धेरै जसोको भस्म नै हुन्छ त भस्मीभूतस्य देहस्य, त्यो देह त भस्मीभूत भयो। भस्म भएर खरानी भएर गइसकेपछि अब त्यसले कसलाई ऋण तिर्ने? त्यो शरीर त फेरि फर्केर आउँदैन, फेरि आउने भएन, त्यसलाई ऋण दिने हो, तिर्नुपर्ने हो। न भस्मीभूतस्य देहस्य पुनरागमनं कुत, फेरि फर्केर आउँदैन, नआउने भएको कुरालाई ऋण तिर्नै पर्दैन। तिर्न नपरेपछि खुब ऋण गर, खाऊ, आनन्द लिय भन्ने दर्शनको चारवाक दर्शन। त्यही चारवाक। अब चारवाक दर्शनका प्रवर्तक पनि को हुनुहुन्छ भने देवगुरु बृहस्पति हुनुहुन्छ। देवगुरु बृहस्पतिले नै चारवाक दर्शन बनाउनु भएको व्यक्तिले। तो चारवाक दर्शनको सिद्धान्त के हो भने जो प्रत्यक्ष देखिएको छ त्यो वस्तु हो, जो देखिएको छैन त्यो वस्तु होइन। त्यही भएर उनीहरूले के भन्छ? शरीर नै आत्मा हो, शरीरदेखि अतिरिक्त अरू कुनै पनि आत्मा छैन। यसैलाई तुष्ट गर, यसैलाई पुष्ट गर, यसैलाई सन्तुष्ट गर, यो उनीहरूको सिद्धान्त। कसरी यो शरीर आत्मा हो त भन्दा पृथ्वी, जल, तेज, वायु यी 4 चिजको सम्मिश्रण भएर यो शरीर बनेको हो। त्यसकारण यो शरीर के हो? आत्मा हो। अनि चारवटै जड हो, पृथ्वी, जल, तेज, वायु। ती चारवटै जड हुनु, तिनीहरूबाट मिलेको यो शरीर अथवा चेतन जो हिँडिरहेको छ, घुमिरहेको छ, यो आत्मा कसरी बन्यो भनेर भन्दा बृहस्पतिजीले एउटा सूत्र बनाउनु भएको छ। किण्डवादिभ्यो मद शक्तिमत भन्ने एउटा सूत्र छ। त्यो दृष्टान्त के दिनुभयो भने किण्डवादिभ्यो मद शक्तिमत भनेको यी रक्सी बनाउने व्यक्तिहरू हुन्छ, तिनीहरूले अन्नबाटै बनाउँछन् रक्सी। अन्नबाट बनाउँछन् तर त्यो अन्न खाने भने लाग्दैन। अब त्यो अन्नलाई कुहाएर सडाएर अब के गरी बनाउँछन् उनीहरूको प्रक्रिया छ जो छ। त्यो बनाएर खायो भने व्यक्तिले नशा गर्छ, लाग्छ। जसरी त्यहाँ मादकता त्यो अन्नमा उत्पन्न भयो, नशा नगर्ने अन्नबाट पनि त्यसमा विकृत गरिसकेपछि जसरी मादकता उत्पन्न भयो, त्यस्तै प्रकारले पृथ्वी, जल, तेज, वायुको सम्मिश्रणबाट एउटा तत्त्व उत्पन्न हुन्छ, जो तत्त्व यो शरीर हो। त्यसलाई आत्मा भनेर भनिन्छ भनेर चारवटा दर्शनमा प्रतिपादन गरिएको छ। सबैभन्दा पहिलो नास्तिक दर्शनको त भन्दा चारवटा, तर दार्शनिकहरूले विचार गर्दै गर्दा यो प्रतिपादन गरेका छन् कि सबैभन्दा ठुलो दर्शन पनि चारवाक। किनकि उसले कमसेकम आत्मा छ त भन्यो। अब आत्मा पनि यस्तो देखाइदियो कि नभएको नदेखिने देखाएन, भएकै देखायो। भएको देखाएर उसले भन्यो शरीर नै आत्मा हो भनेपछि कमसेकम खोजमा त लाग्ने भयो व्यक्ति। अरूलाई नमाने पनि यो शरीरलाई आत्मा भनेर त स्वीकार गर्ने भयो। न चारवाक दर्शन यो सर्वप्रथम नास्तिक दर्शन जसले शरीरलाई नै आत्मा भनेर प्रतिपादन गरेको छ। प्रत्यक्षम एकम एव प्रमाणम। तो चारवाक दर्शनमा अरू कुनै पनि प्रमाण छैन, केवल एउटा मात्रै प्रमाण हो, त्यो प्रत्यक्ष। जो देखिएको छ त्यो ठिक छ, जो अनुभवमा आएको छ त्यो ठिक छ, अनुभवमा नआएको नदेखिएको वस्तु छैन। त्यस्तै गरी अर्को दर्शन हो बौद्ध दर्शन। बौद्ध दर्शनका 4 प्रकारका भेद छन् मुख्य: सौत्रान्तिक, वैभाषिक, योगाचार अनि माध्यमिक। ती बौद्ध दर्शनका 4 हुन त भगवान बुद्धले आफ्ना शिष्यहरूलाई राखेर उपदेश दिनुभयो। त्यो कुरा हजुरहरूलाई थाहा छ। उपदेश दिनुभयो कहाँ गएर? वाराणसीको सारनाथमा। बुद्ध गयामा उहाँलाई ज्ञान प्राप्त भयो। भइसकेपछि सारनाथमा गएर उहाँले आफ्ना शिष्यहरूलाई उपदेश दिनुभयो।
उपदेश दिने क्रममा उहाँले केही भन्नु भएन, मौन उपदेश दिनु। त्यो मौन उपदेशलाई शिष्यले आफ्नो योग्यता अनुसार अलग अलग सम्झिसकेपछि बुझेर अलग अलग उनले 4वटा सम्प्रदाय बनाए। ती 4वटा सम्प्रदाय हुन् सौत्रान्तिक, योगाचार, माध्यमिक, योगाचार, सौत्रान्तिक, वैभाषिक। यी 4 प्रकारका बुद्ध दर्शनका शाखा भए, सम्प्रदाय भए। तो 4 बौद्ध, 1 चारवाक अनि अर्को जैन दर्शन, जो हजुरहरूले श्रीमद् भागवत महापुराणको 5म स्कन्धको कथा श्रवण गर्नुहुन्छ, जहाँ ऋषभदेवको प्रसङ्ग आउँछ, जडभरतको प्रसङ्ग आउँछ। त्यहीबाट नै यो चारवाक दर्शनको पनि प्रारम्भ भएको। ऋषभदेवलाई नै उनीहरूले प्रथम तीर्थङ्कर मान्छन्। त्यस्तै गरी त्यहाँ 24 तीर्थङ्कर छन्। अन्तिम तीर्थङ्कर हुनुहुन्छ महावीर स्वामीलाई मान्छन्। उहाँको समयमा धेरै जैन दर्शनको प्रचार प्रसार भयो। तर जैन दर्शन पनि के हो? नास्तिक दर्शन हो। चारवाक, जैन अनि बुद्ध दर्शनका 4 भेद शाखा, यिनीहरूले 6वटा के भए? नास्तिक दर्शन। अब यो शाखालाई पनि हामी त नास्तिक होइनौँ नि। त्यो नास्तिक नभएको हुनाले त्यो शाखालाई पनि के गरौँ? छोडौँ। अब अर्को शाखा आयो कि आस्तिक दर्शन। अब ती आस्तिक दर्शनका पनि 6वटा भेद छन्। अब त्यसमा न्याय, वैशेषिक, सांख्य, योग, वेदांत अनि मीमांसा, यी 6 प्रकारका दर्शन। यसमा न्याय दर्शनका प्रवर्तक हुनुहुन्छ महर्षि गौतम। न्याय दर्शनमा पनि 2वटा भेद छ, एउटा प्राचीन न्याय अनि नव्य न्याय। त्यसका मुख्य आचार्य हुनुहुन्छ, प्रवर्तक हुनुहुन्छ महर्षि गौतम। अनि वैशेषिक दर्शनका प्रवर्तक हुनुहुन्छ महर्षि प्रणाद। सांख्य दर्शनका प्रवर्तक हुनुहुन्छ महर्षि कपिल। योग दर्शनका प्रवर्तक हुनुहुन्छ महर्षि पतञ्जलि। अनि वेदान्तमा पूर्व मीमांसा र उत्तर मीमांसा भनिन्छ। पूर्व मीमांसा भनेको कर्मको प्रतिपादन गरेको छ, जसका प्रवर्तक हुनुहुन्छ महर्षि जैमिनी। अनि उत्तर मीमांसा भनिन्छ जसलाई वेदान्त दर्शन, उसका प्रवर्तक हुनुहुन्छ महर्षि वेदव्यास, बादरायण वेदव्यास। अब यहाँ महर्षि वेदव्यास र जैमिनी गुरु शिष्य हुनुहुन्छ। जैमिनी शिष्य, महर्षि वेदव्यास गुरु शिष्य हुनुहुन्छ। उहाँले अलग अलग दर्शनको प्रवर्तन गर्नुभयो। अब ती अलग अलग दर्शनका के छन्? अलग अलग आफ्ना, हेर्नुहोस् है, दर्शनशास्त्र बन्नको लागि पदार्थ अलग हुनुपर्छ, प्रमाण अलग हुनुपर्छ अनि मोक्षको स्वरूप पनि अलग हुनुपर्छ। बल्ल त्यसले दर्शनशास्त्रको मान्यता पाउँछ। ती अलग अलग तत्त्वहरूसँग प्रतिपादन गरिएका छन्। प्रक्रिया अलग अलग छ। प्रक्रिया अलग अलग भए तापनि सबैको गन्तव्य के हो? एउटै हो। किनकि हामीहरूले पुष्पदन्ताचार्यद्वारा विरचित शिव महिमा सूत्रको पाठ पनि गर्छौँ, कति त सत्सङ्ग पनि सुनिसक्यौँ। त्यसका स्वाध्याय प्रवचनहरू त्यहाँ भन्नुभएको छ पुष्पदन्ताचार्य। रुचिनाम वैचित्र्या दृजुकुटिलनाना पथजुषां नृणामेको गम्यस् त्वमसि पयसाम् अर्णवैव। रुचिनाम वैचित्र्या अर्थात् व्यक्तिहरूका रुचि अलग अलग छ। रुचि अलग अलग भएको हुनाले कोही सिधा बाटो हिँड्छ, कोही टेढोमेढो बाटो हिँड्छ होइन। अब यहीँ जाँदाखेरि सत्सङ्ग परिवारमा यहाँ सत्सङ्गमा आउनको लागि पनि लक्ष्य त सबैको यहाँ आउने हो, तर सबै हामीहरू एउटै बाटो एउटै साधन तान्दैनौँ। अब कोही कारमा आयौँ, कोही मोटरसाइकलमा आयौँ, कोही स्कुटरमा आयौँ, कोही 11 नम्बरको गाडीमा आयौँ होइन। सबैका अलग अलग साधन छन्। ती अलग अलग साधनलाई अपनाएर हामीहरू आयौँ कहाँ? त्यस्तै प्रकारले कसैले सरल मार्गलाई अपनाउँछन्, कसैले टेढो वक्र मार्गलाई अपनाउँछन्। अपनाउँदै गर्दा पनि जसरी नदी, नाला, झरनाहरूको गन्तव्य स्थान समुद्र हो, पयसाम अर्णव इव, त्यस्तै प्रकारले यहाँ सम्पूर्ण दार्शनिकहरूको पनि गन्तव्य स्थान के हो? एउटै हो। स्वयं नो विदधातु वाञ्छित फलम त्रैलोक्यनाथ हरि। त्रैलोक्यनाथ हरिलाई नै प्राप्त गर्नु अर्थात् सच्चित आनन्द स्वरूप परमात्मालाई नै प्राप्त गर्नु सबै दार्शनिकहरूको यो लक्ष्य हो। त्यही भएर सबै दार्शनिकहरूलाई लिएर एउटा श्लोकमा निबद्ध गरिएको छ। हजुरहरूलाई कतिलाई याद पनि होला। यम शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो
बौद्धा बुद्ध इति प्रमाण पटव कर्तेति नैयायिका अर्हन् नित्यथजैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि यम शैवा समुपासते शिवैहि त्यही सच्चित आनन्द स्वरूप परमात्मालाई ती तत्त्वलाई शैवहरूले के भन्छन् शिव भन्छन् यम शैवा समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो वेदान्तिहरूले ती तत्त्वलाई के भन्छन् ब्रह्म भन्छन् बौद्धा बुद्ध इति बौद्धहरूले ती तत्त्वलाई के भन्छन् बुद्ध भन्छन् प्रमाण पटवः कर्तेति नैयायिका नैयायिकहरू के हुन्छन् प्रमाण दिनको लागि अत्यन्त पटु भनेका चलाक प्रमाण नभएसम्म उनीहरूले कुनै पनि वस्तुको सिद्धि मान्दैनन् उनीहरूको सिद्धान्तै हो लक्षण प्रमाणाभ्याम हि वस्तु सिद्धि कुनै पनि वस्तुलाई सिद्ध गर्नको लागि लक्षण अनि प्रमाण त्यो नभइकन सिद्ध हुँदैन प्रमाण दिनको लागि अत्यन्त चलाक भएका नैयायिकहरूले के भन्छन् त्यही परम तत्त्वलाई कर्ता भन्छ कर्ताको रूपमा स्वीकार गरेको हुन्छ जसरी कुनै पनि कार्य हामीले देख्छौँ भने त्यो कार्यको कोही न कोही कर्ता हुन्छ त्यही भएर भन्छ नि कृतिलाई देखेर कर्ताको अनुमान हुन्छ कृति भनेको कार्य त्यो कार्यलाई देखेर यो कसले बनाएको हो त यस्तो राम्रो काम कसले गर्यो भनेर कार्यलाई देखिसकेपछि जसरी कर्ताको अनुमान गरिन्छ त्यस्तै प्रकारले यो सम्पूर्ण चराचर जगत पनि के हो कार्य कार्य हो भने यसको पनि कोही न कोही कर्ता छ कर्ता नभइकन कार्य सम्भव हुँदैन यो जगत कर्तृत्व कसमा सिद्ध हुन्छ हामीहरूले त जगत बनाउन सक्दैन कसैले भन्लान् किन सक्दैन हैन हामी पनि त कर्ता यत्रा ठुला ठुला घर बनाएका छौँ के बनाएका छौँ हामीहरूले जगत किन बनाउन सक्दैनौँ भन्ने कुरा आउँछ जगत बनाउनको लागि के हुनु पर्यो भने जगतलाई चाहिने जति सामग्री हो त्यो सामग्रीको ज्ञान हो ज्ञान पनि अपरोक्ष ज्ञान हुनु पर्यो दुईवटा के हुन त तीनवटा ज्ञान छ हैन परोक्ष ज्ञान प्रत्यक्ष ज्ञान अनि अपरोक्ष ज्ञान त्यही मध्येमा यहाँ कर्ता बन्नको लागि कस्तो ज्ञान चाहियो अपरोक्ष ज्ञान अपरोक्ष भनेको साक्षात्कार हुनु केवल सुनेकोले नि भएन अनि केवल देखेकाले मात्रै पनि भएन साक्षात अपरोक्ष ज्ञान हुनु पर्यो त्यो ज्ञान भइसकेपछि बल्ल कर्ता भइन्छ यो सम्पूर्ण चराचर जगतको जगत बनाउनको लागि कुन कुन सामग्रीको आवश्यकता हुन्छ त्यो सामग्रीको ज्ञान हामीहरूलाई सम्भव छैन अल्पज्ञ भएको कारण तो तत्कर्तृत्व अस्मदादीना न सम्भवति जसरी घटको कर्ता कुम्भकार बन्न सक्छ त्यस्तै जगतको कर्ता हामीहरू बन्न सक्दैन जगतको कुरै छोड्दिउँ हामीहरूले घरमा 3 जनालाई अथवा 5 जनालाई भोजन बनाउँछौँ 2 जना पाउन थपियो भने कति बढाउने भन्ने कुरोमा समस्या पर्छ कहिले थोरै हुन्छ कहिले 2 जना थपियो भने धेरै बनायो धेरै हुन्छ सकिँदैन त्यही कति नुन मसला मर मसला के कति राख्ने भन्ने थाहा हुँदैन त्यतिमा त अब यो सम्पूर्ण चराचर जगत बनाउनको लागि कुन कुन सामग्रीको आवश्यकता हुन्छ भन्ने ज्ञान हामीमा सम्भव छैन र कर्ता बन्नको लागि 3 चिज चाहिन्छ एउटा ज्ञान चाहिन्छ इच्छा चाहिन्छ अनि कृति भनेको प्रयत्न चाहिन्छ पहिला ज्ञान हुनु पर्यो ज्ञान भइसकेपछि कार्य गर्ने इच्छा हुनु पर्यो इच्छा भइसकेपछि फेरि कार्य गर्नको लागि प्रवृत्ति हुनु हामी सबैभन्दा पहिला यही रोकिन्छौँ हामीलाई यो जगतको सामग्रीको अपरोक्ष ज्ञान नै छैन ज्ञान नभएको हामी कर्ता बन्न सक्दैनौँ यो कार्य हो यो कार्यको कोही न कोही कर्ता हुनुपर्छ त्यो कर्ता को त भनेर भन्दा तत्कर्तृत्व अस्मदादीनां न सम्भवति अतः तत्कर्तृत्वेन ईश्वर सिद्धि यो जगतको जो कर्ता हो त्यो ईश्वर भनेर नैयायिकहरूले सिद्ध गर्छ अब यही ईश्वर सिद्धि गर्नको लागि हजुरहरूलाई याद होला उदयनाचार्य भन्ने एउटा आचार्य हुनु उहाँ उदयनाचार्यले के गर्नुभयो न्याय कुसुमाञ्जली भन्ने ग्रन्थ बनाउनु बौद्धहरूलाई परास्त गर्नको लागि बौद्धहरूले भने ईश्वर छैन उदयनाचार्यले भन्दै हुनुहुन्छ ईश्वर छ त्यो सिद्ध गर्नको लागि उनीहरूसँग शास्त्रार्थ
लडाइँ गर्दै गर्दा उहाँले न्याय कुसुमाञ्जली नाम गरेको एउटा ग्रन्थ बनाउनु। त्यो ग्रन्थ बनाएर बौद्धहरूसँग शास्त्रार्थ गरेर बौद्धलाई परास्त गरेर ईश्वर छ भन्ने सिद्ध गर्नुभयो। पुष्टि गरेर जगन्नाथपुरीमा दर्शन गर्न जानुभएछ भगवान, जगन्नाथ भगवान उदयनाचार्य। वहाँ जाँदा के रहेछ भने मन्दिर 12 बजे बन्द हुनु। अब उहाँ 12 बजे भन्दा पछि पुग्नु भएन। पछि जाँदा मन्दिरको ढोका बन्द भइसकेपछि उदयनाचार्यले भगवानसँग गएर भन्नुहुन्छ ऐश्वर्यम मदमत्तोसी माम विज्ञाय तिष्ठसी समायाते पुनर्बौद्धे मदधीना तव स्थिति। भगवानलाई गाली गर्दै हुनुहुन्छ उहाँले। हे भगवान जगन्नाथ, ऐश्वर्य मदमत्वसी, ऐश्वर्यलाई लिएर उन्मत्त भएर बस्नुभएको छ हजुर। माम अविज्ञाय तिष्ठसी, हजुर ईश्वर हुनुहुन्छ भने म आउँदैछु भन्ने थाहा थिएन, किन ढोका बन्द गरेर बसे? यदि बौद्ध हजुरको खण्डन गर्न आए, ईश्वर छैन भनेर हजुरको खण्डन गर्न आए, विपक्षमा बोल्न आए भने हजुरलाई समर्थन गरेर बोल्ने एउटा म। समायाते पुनर्बौद्धे, एकपटक त मैले परास्त गरिसकेँ, फेरि उठेर आए भने समायाते पुनर्बौद्धे तव स्थिति मदधीना, हजुरको स्थिति मेरो अधीनमा छ। मैले सिद्ध गरेँ भने हजुर सिद्ध हुनुहुन्छ, नभए सिद्ध। अनि यस्तो अवस्थामा पनि म हजुरको दर्शन गर्न भन्न आएँ, हजुरले मेरो मतलब नगरिकन ढोका बन्द गरेर मस्त भनेर उदयनाचार्यले भनिसकेपछि अनि यस्तो किंवदन्ती छ कि त्यो ढोका आफै खुल्यो। खुलिसकेपछि उहाँले जगन्नाथ भगवानको दर्शन गरेर फर्किनु भयो। त उदयनाचार्यले के ईश्वर सिद्धि गर्नको लागि न्याय कुसुमाञ्जली भन्ने ग्रन्थ बनाउनु भएको छ। त्यो नैयायिकले के गर्छन्, यही सच्चिदानन्द स्वरूप परमात्मालाई जगतको कर्ता भनेर स्वीकार गर्छन्। त्यो कर्तेति नैयायिका अर्हं नित्य थजैन शासनरता कर्मेति मीमांसका। जैन शासनरता, जैनको शासनमा रत भएका व्यक्तिहरूले त्यही परमात्मालाई के भन्छन्, अर्हन, अरिहन्त परमात्मा भन्छ। तीर्थङ्करलाई उनीहरूले नाम दिन्छन् अरिहन्त। अरि भनेको शत्रु, त्यो शत्रुलाई हनन गर्ने अरिहन्त। कसैले प्रश्न गर्यो कि होइन जैनहरूको त्यो सिद्धान्त अहिंसा परमो धर्म, अहिंसालाई परम धर्म मान्ने यी जैनहरूले अरिहन्तलाई फेरि कसरी तीर्थङ्कर माने त? भन्दा कुनै पशु पक्षीको हिंसा गर्ने भनेर अरिहन्त भनेको होइन। अरि भनेको हाम्रा भित्र, अरि भनेको को? शत्रु। शत्रु भन्नु मलाई भनिन्छ जसले हामीलाई दुःख दिन्छ त्यो शत्रु, जसले हामीलाई दुःख दिन्छ त्यो शत्रु हो। हामीहरूले पनि विचार गरौँ कि सामान्य पशु पक्षी प्राणीहरूले हामीलाई दुःख दिन्छ, हाम्रो नजिकमा रहेका व्यक्तिले पनि हामीलाई दुःख दिन्छ। वास्तवमा विचार गर्नेमा दुःख कसले दिन्छ? हाम्रा इन्द्रियले नै हामीलाई दुःख दिन्छ। दुःख दिने, रुवाउने, मार खुवाउने, दौडाउने, भगाउने कसले हो? यिनै इन्द्रियले। त्यही भएर भगवान शङ्कराचार्य के भन्नुहुन्छ कि शत्रवः सन्ति निजेन्द्रियाणि तान्येव मित्राणि जितानि यानि। के शत्रवः, शत्रुहरू को हुन् त भनेर त त्यही उत्तर दिनुभयो, निज इन्द्रियाणि। अर्काका इन्द्रिय पनि शत्रु होइन। अर्काका इन्द्रियले जेसुकै गरोस्, हाम्रा आँखाले हेर्न पाएन भने पनि दुःख दिन्छ, कानले सुन्न पाएन भने पनि दुःख दिन्छ, नाकले सुन्न पाएन भने पनि दुःख दिन्छ, जिउरोले आफूले चाहेको खान पाएन भने दुःख दिन्छ। सबै दुःख दिने कसले? इन्द्रियले। त्यही भएर त्यहाँ इन्द्रिय पनि भनेको छ निज, निज इन्द्रियाणि। आफ्ना इन्द्रियहरू नै के हुन्? शत्रु। अति इन्द्रियहरूको माध्यमले नै के हुन्छ? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य सबै यिनैको माध्यमले आउने भएको हुनाले काम क्रोधादि शत्रुहरूलाई हनन गर्ने भएको हुनाले के भनिएको? अरिहन्त। अरि भनेको शत्रु, हन्त भनेको हनन गर्ने। त्यो अरिहन्त परमात्मालाई उनीहरूले के भन्छन्? अथवा त्यो सच्चिदानन्द स्वरूप परमात्मालाई अरिहन्त भनेर भन्छन्। खालि जैन शासनरता। तर जैनीहरूको के हुन्छ भने कर्म भयङ्कर खतरा हुन्छ, कठिन। उनीहरूको पुरै
क्रियाकर्म यदि साधु साध्वीहरूको विचार गर्ने हो, सुन्ने हो भने हामी डराइन्छ। वर्षमा 2 पटक त उनीहरूले के गर्छ भने यो मुण्डन गर्दैनन्, लुस्नी हो। यिनी पनि सबै लुस्नी। वर्षमा 2 पटक हातमा भस्म लगाएर खराइम लगाएर झट अनि त्यसपछि यो 4 महिना त विशेष गरी हरियो सागसब्जी केही पनि खाने। जमिन मुनि फलेको त कहिले पनि नखाने, जमिगन्ध कहिले पनि नखाने। अनि आफूलाई भन्न पकाएको पनि नखाने, भिक्षा लिन जाने भक्तको घरमा अनि जो बनेको छ त्यो लिएर धेरै पनि होइन। फेरि त्यसले भिक्षालाई के भन्छ? गोचरी भनेको गाई जङ्गलमा गएर चर्यो भने थोरै माथि चरेर आफ्नो पेट पनि भर्छ अनि त्यहाँ जङ्गलमा पनि घाँस छोडिदिन्छ। त्यस्तै उनीहरू पनि भिक्षा लिन जाने गृहस्थको घरमा भिक्षा लिन गइसकेपछि गृहस्थलाई यो समस्या नपरोस् कि साधुलाई मैले भिक्षा दिएँ भने फेरि भोजन बनाउन नपरोस्। त्यहीबाट आधी रोटी, थोरै दाल, थोरै सब्जी लिने, उनीहरूलाई फेरि बनाउन नपरोस्। त्यस्तै गरी 2-4वटा घरमा गएर भिक्षा लिएर खाने। त्यो पनि सूर्यास्त हुनुभन्दा पहिले। सूर्यास्त भइसकेपछि पानी पनि नखाने। रातभरि के हेर, भोलि बिहान सूर्योदय भइसकेपछि आफ्नो नित्यकर्म गरेर फेरि भिक्षा गरेर आएर अनि त्यो खाने हो। अनि भिक्षा गर्न जाने बेलामा यो बर्खाको बेलामा त पानी पर्छ। पानी पर्यो भने पनि भिक्षा गर्न होइन जाने। पानीमा पनि जीव हुन्छ, हिँड्दै गर्दा के हुन्छ, जीव हत्या हुने भएको हुनाले पानी पर्यो भने पनि कहीँ भिक्षा गर्न जाने होइन। हजुरको नाममा भनेर कसैले बनाएर ल्याइदियो भने त पनि खाने, भिक्षा गरेर खाने। त्यहाँ उनीहरूको कर्म के छ? अत्यन्त कठिन छ। जुत्ता चप्पल केही पनि लगाउने, गाडीमा चढ्ने पनि पैदल यात्रा हो। विभिन्न प्रकारका धेरै क्रियाकर्महरू छन् उनीहरूका। त्यो के छ? अत्यन्त कठिन छ। उनीहरूले के भन्छन्? त्यो सच्चिदानन्द स्वरूप परमात्मालाई अरिहन्त भनेर भन्छ। अनि कर्मेति मीमांसका, पूर्व मीमांसकहरूले के भन्छन्? कर्मलाई नै सबैभन्दा श्रेष्ठ मान्छन्। कर्म गऱ्यौँ भने त्यो कर्मबाट एक प्रकारको अपूर्वको एउटा शक्तिको उत्पन्न हुन्छ। त्यो शक्तिबाट हामीहरूलाई स्वर्ग मिल्छ, स्वर्गमा जान्छौँ। अब त्यो स्वर्ग पनि उनीहरूको कस्तो हो भने क्षणै पुण्य मर्त्यलोकं विशन्तिवाला, यन्न दुःखेन सम्भिन्नं न च ग्रस्तमनन्तरम् अभिलाषोपनीतं च तत्सुखं स्वपदास्पदम्। त्यो सुख दुःख मिश्रित छैन। यन्न दुःखेन सम्भिन्नं, दुःखसँग मिलेको पनि छैन। ठिक छ, अहिले दुःख छैन भने कालान्तरमा गएर दुःख आउला भन्दा होइन। न च ग्रस्तमनन्तरम्, पछि पनि गएर त्यो दुःखबाट ग्रस्त हुनु पर्दैन। अनि ठिक छ, दुःखबाट ग्रस्त त हुँदैन, तर केही वस्तुको इच्छा छ, चाहिएको छ, इच्छा गरेका छौँ, पाइँदैन कि भन्दा अभिलाषोपनीतं च, जो हामीले अभिलाषा गर्नुहुन्छ त्यो वस्तु उपलब्ध हुन्छ। त्यस्तो स्वपद हो। त्यो स्वपदको के हुन्छ? प्राप्ति हुन्छ कर्मबाट। त्यो कर्म नै सबैभन्दा श्रेष्ठ भएर मीमांसकहरूले भन्छन्। त्यहाँ धेरै कर्मको बारेमा प्रतिपादन गर्छ। ती अलग अलग दार्शनिकहरूले अलग अलग प्रतिपादन गरेको हुनाले यो अलग अलग ठाउँमा जान्छन् होला। र अन्तिममा सोयम लो विदधातु वाञ्छित फलम त्रैलोक्यनाथो हरि। यो 3 लोकका नाथ हरिले सबैले जो इच्छा गरेका हुन्छन् त्यो अविनाशी फललाई प्रदान गर्दैनुहुन्छ। नाम अलग अलग लिए तापनि त्यो तत्त्व एउटै हो, उसमा कुनै पनि परिवर्तन छैन भनेर दार्शनिकहरूले पनि परस्पर लडाइँ भिडाइ गर्नुपर्ने आवश्यकता छैन। जुन मार्गबाट गए पनि लक्ष्य गन्तव्य त्यही हो। तर मार्ग कस्तो हुनु पर्यो? शास्त्रीय, दोषले युक्त भएको हुनु पर्यो। जुन तत्त्व, जुन मार्गबाट त्यो सच्चिदानन्द स्वरूप परमात्माको ज्ञान होस् अनि त्यो मार्गमा कुनै दोष पनि नहोस् अनि त्यो शास्त्रीय मार्ग होस्, त्यसको अनुसरण गर्दै गइयो भने त्यो तत्त्वमा अर्थात् त्यो लक्ष्यमा गन्तव्यमा पुग्न सकिन्छ भनेर दार्शनिकहरूले एउटा निष्कर्ष निकालेका छन्। अति सम्पूर्ण दर्शनहरूमध्येमा हामीहरूको यो विचार गर्नको लागि प्रारम्भ गरेका छौँ। यो के दर्शन त भन्दा वेदान्त दर्शन। वेदान्त दर्शनमा वेदान्त भन्दा वेदको अन्तभाग भनेको शीर्ष भाग, सिद्धान्त भाग। अब यसमा हजुरहरूलाई सबैलाई थाहा नै छ, वेदमा 1 लाख मन्त्र छ।
80,000 कर्मकाण्डको बारेमा, 16,000 उपासनाको बारेमा प्रतिपादन गर्छन्। बाँकी रे 4,000 मन्त्र, यी 4,000 मन्त्रले ज्ञानकाण्डको बारेमा प्रतिपादन गर्छन्। जो ज्ञानकाण्डको बारेमा प्रतिपादन गर्छन् त्यसलाई भनिन्छ वेदान्त। त्यो वेदान्त दर्शनमा प्रवेश गर्नको लागि, आत्मतत्त्वलाई साक्षात्कार गर्नको लागि यी प्रकरण ग्रन्थको आवश्यकता हुने भएको हुनाले भगवान शङ्कराचार्यले अनेक प्रकारका प्रकरण ग्रन्थहरूको रचना गर्नुभएको छ। ती ग्रन्थहरूमध्येमा हामीहरूले यो आत्मज्ञानोपदेश विधि नाम गरेको प्रकरण ग्रन्थलाई विचार गर्दैछौँ। अब यहाँ भन्नुहुन्छ उहाँले, अथ आत्मज्ञानोपदेश विधि व्याख्यास्यामो मुमुक्षवे श्रद्धानाय यतये वीतरागाय। आत्मज्ञानोपदेश विधि व्याख्यास्याम, आत्मज्ञानोपदेश विधि को मैले व्याख्या गर्छु भन्नुहुन्छ। अब पहिला आत्मा अनि त्यो आत्माको ज्ञान, त्यो ज्ञानको उपदेशको विधि, विधि भनेको प्रकार तरिका हो। किनकि अब यहाँ अधिकारीको पनि चर्चा हुन्छ। अधिकारी पनि अलग अलग हुन्छन्, उत्तम अधिकारी, मध्यम अधिकारी अनि मन्द अधिकारी। तो उत्तम अधिकारीलाई त केवल एकपटक श्रवण गराइदिसकेपछि उसलाई बोध हुन्छ। मध्यम अनि मन्द अधिकारीको लागि पनि त्यो ज्ञानको आवश्यकता छ, तत्त्वको बोध होस्। त्यो बोध कसरी गर्ने त भन्नको लागि यहाँ उपदेश विधि भनेको उपदेशको प्रकार बताउँदै हुन्छ। अथ, अब यहाँ मङ्गलाचरण छैन यो ग्रन्थ, अलगै श्लोकको रूपमा केही गरेर उहाँले मङ्गलाचरण गर्नुभएको छ। अब कसै कसैलाई यो शङ्का हुन्छ कि मङ्गलाचरण छैन भने ग्रन्थ नास्तिकको हो कि नास्तिकले बनाएको ग्रन्थ हो कि, किनकि मङ्गलाचरण नास्तिकले गर्दैन भनेर अनादर गर्न सक्छन् कसैले। अन्त त्यो होइन, यहाँ अथ शब्दको उच्चारण भएको छ। तो हाम्रो स्मृति ग्रन्थहरूमा यस्तो बताइएको छ कि अथ अनि ओंकार, ओंकारश्चाथ शब्दश्च द्वावेतौ ब्रह्मण पुरा कंठम भित्वा विनिर्यातौ तस्मान् माङ्गलिका बुभौ। यी दुईटालाई अथ शब्द र ओंकार शब्दलाई के भनिएको छ? माङ्गलिक भनिएको छ। कुनै पनि कार्य हामीले प्रारम्भ गर्दा अरू केही गर्न पाइएन भने अथ भनेर सुरु गरौँ, ओम भनेर सुरु गरौँ। किनकि ओम भनेको के हो? प्रणव हो। प्रणव भनेको के हो? त्यो परमात्माको वाचक हो। किनकि तस्य वाचक प्रणवः, त्यो परमात्माको परम तत्त्वको प्रतिपादन गर्ने के हो? वाचक भनेको बताउने तत्त्व नै ओम। ओमलाई जानिसकेपछि सबै जाने, त्यो ओमलाई बुझ्नु त धेरै कठिन छ। त्यही भएर ओम अनि अथ शब्दलाई के मानिएको छ? माङ्गलिक मानिएको छ। त्यही भएर अथको उच्चारण गर्नुभएको छ। अथ नै के हो? मङ्गल। मङ्गलको बारेमा पनि चर्चा त धेरै नै भएको छ। अत्यन्त मङ्गल भनेको के हो भन्ने प्रसङ्ग आउँदा थोरै छोटो शब्दमा भन्नुपर्दा जसले दुःखलाई नष्ट गर्छ। मम दुःखम गलयति खण्डयति इति मङ्गलम। जसले दुःखलाई खण्डन गर्छ, दुःखलाई नष्ट गर्छ, त्यसको नाम हो मङ्गल। अथवा ममको अर्थ गर्न सक्नुहुन्छ हामीले अज्ञान। अज्ञानलाई जसले नष्ट गर्छ त्यो मङ्गल हो। ममको अर्थ गर्न सक्नुहुन्छ अन्धकार। अन्धकारलाई जसले नष्ट गर्छ त्यसको नाम हो मङ्गल। मम दुःखम गलयति खण्डयति इति मङ्गलम। अथवा मगम शुभम लाति प्रददाति इति मङ्गलम। जसले शुभलाई प्रदान गर्छ, शुभलाई दिन्छ, त्यसको नाम के हो? मङ्गल भनेको यस्तो चिज हो अरे टाढैबाट देखिसकेपछि विघ्न भाग्छ। मङ्गति गच्छति दूरदृष्टम येन तत् इति मङ्गलम। जसरी अरुणोदय भएपछि बिहान बिहान हुन्छ, एउटा अरुणोदय हुन्छ अनि अर्को सूर्योदय हुन्छ। पहिला अरुणोदय, अरुणोदय भइसकेपछि अनि बल्ल सूर्योदय। रातो रातो जो पर देखिन्छ लालीमा त्यो अरुणोदय। त्यसपछिको सूर्योदय हो। अरुणोदय भइसकेपछि, सूर्योदय भइसकेपछि जसरी अन्धकार भाग्छ, त्यस्तै प्रकारले कसरी अथ शब्दको उच्चारण गर्यो, ओमको उच्चारण गर्यो भने विघ्न विशेष, पाप विशेष, दुरित विशेष टाढीबाट भाग्छ। तर मङ्गति गच्छति
दूरदृष्टम एन तत् इति मङ्गलम। यसलाई मङ्गल भनिन्छ। यहाँ अथ शब्दको उच्चारण गरेको हुनाले यो अथ नै के हो? मङ्गलको वाचक हो। तर कसैले नास्तिकताको शङ्का गर्नु ठिक छैन। अथलाई मङ्गल मानेर आत्मज्ञानोपदेश विधिलाई भगवान शङ्कराचार्यमा व्याख्या गर्दैछु भनेर प्रतिज्ञा गर्नुभयो। कसको लागि गर्नुभयो त? आत्मज्ञानको विधि, आत्मज्ञानको प्रकार बताउनु भएको छ। कसलाई बताउनु भयो भन्दा सबैभन्दा पहिला मुमुक्षवे, मुमुक्षुको लागि मोक्षो मे स्यात् इति इच्छु। मोक्ष प्राप्त गर्ने इच्छा पनि त हुनु पर्यो। त्यही भएर हजुरहरूले श्रीमद् भागवत महापुराण सुन्नुभएको छ। सुरुमै महर्षि वेदव्यासले के भन्नुभएको छ? निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरौ रसिका भुवि भावुका। रसिक अनि भावु भन्नुहुन्छ। भावुकलाई यो प्याउ अरे। श्रीमद् भागवत रूपी के हो? प्याउ। प्याउ भनेको पानी पिउने ठाउँ प्याउ हो। यो प्याउ हजुरले कसको लागि खोलिदिनु भएको त भनेर एउटा सोध्दै गर्दा महर्षि वेदव्यासले भन्नुहुन्छ सबैको लागि हो। प्यासै नलागेको व्यक्तिलाई पानी भनेर भन्दैन, कोही पानी खाँदैन। भोकै नलागेको व्यक्तिलाई त भोजनको कुनै महत्त्व थाहा हुँदैन। त्यस्तै यो प्याउ पनि कसको लागि हो त भनेर भन्दा जो रसिक छन् अनि जो भावुक छन्। परमात्माको रसास्वादन गर्नको लागि जो रसिक छन् तिनीको लागि, अनि परमात्माको स्वरूपको चिन्तन गर्दै जो भावुक हुन्छन् तिनीको लागि हो। सबैको लागि होइन। अर्को दुरुपयोग गर्छ, अधिकारीको निरूपण गर्नुभएको छ। त्यस्तै यहाँ पनि यो आत्मज्ञानोपदेश विधि कसको लागि भन्दा सबैभन्दा पहिला मुमुक्षवे, मोक्ष प्राप्त गर्न चाहने व्यक्तिलाई। किनकि मङ्गलाचरण हुनुभन्दा पहिला अरू पनि हुनुपर्छ नि। कुनै पनि ग्रन्थमा मङ्गलाचरण गर्नुभन्दा पहिला अरू चिज पनि चाहिन्छ। के हुन्? जसलाई अनुबन्ध चतुष्टय भनिन्छ। सम्बन्ध, अधिकारी, विषय, प्रयोजन। सम्बन्धश्चाधिकारी च विषयश्च प्रयोजनम् बिनानुबन्ध ग्रन्थादौ मङ्गलं नैव शस्यते। सम्बन्ध किनकि ग्रन्थ अनि ग्रन्थमा प्रतिपाद्य जो विषय हो यिनीहरूको बिचमा कुनै न कुनै पहिला के हुन्छ? सम्बन्ध हुन्छ। कहीँ पनि सम्बन्धको आवश्यकता हुन्छ। हामीहरू पनि कहीँ गयौँ भने त्यहाँ पनि सम्बन्धको आवश्यकता हुन्छ। सम्बन्ध भनेको साक्षात् पनि हुन्छ, परम्परा पनि हुन्छ। साक्षात् भेटियो भने त सजिलो भयो, सिधै नातो लाग्यो भने त भइहाल्यो। सिधै नातो लागेन भने के गर्नु पर्यो? घुमाएर लगाउनु पर्यो। काम त गर्नु छ होइन, काम गर्नलाई घुमाएर नातो लगाउनु पर्यो। एकजना त्यो सज्जन कुनै कहीँ यात्रा गरेर निक्लिनु भएछ। निक्लिँदै गर्दा पुरानो समयको कुरा, अब आयो त होटलमा, धर्मशालामा कहीँ पनि बसे हुन्थ्यो। त्यो बेलामा त्यस्तो सुविधा थिएन। हिँड्दै जानुभयो, गर्दा साँझ परिसक्यो। अब भाषा बस्ने बेला आयो, कहाँ बस्ने? कहीँ केही बाहिरी छैन। एक ठाउँमा यसो देख्नुभएछ, नजिकै घरको नजिकै त्यो वृक्ष रहेछ, निम। त्यो निमको वृक्ष देखिसकेपछि उहाँले भन्नुभयो, मनमन सोचेर, मेरो घरको नजिकै पनि निमको वृक्ष छ, यो घरको नजिकै पनि निमको वृक्ष रहेछ, त्यही घर भाषा बस्नु पर्यो भन्ने सोचेर त्यो घर पुगिसकेपछि म हजुरको सम्बन्धी हुँ, म अमुक ठाउँमा जानको लागि यात्रामा हिँडेको थिएँ, साँझ पर्यो, मलाई बास दिनु पर्यो भनेपछि सम्बन्धी भएपछि त बास नदिने कुरै भएन। घरका व्यक्तिले सोचे हाम्रो के सम्बन्ध भनेर सोधौँ भने फेरि नराम्रो मान्लान् होइन, भुलिसकेछन्, चिनेनन् भन्लान्, अथवा बास दिनुपर्छ भने के बहाना बनायो भने सोच्ला भनेर केही पनि नभनिकन उनले अतिथिको सत्कार सम्मान गरेर घरमा राखे। राखिसकेपछि घरका व्यक्तिलाई खुल्दुली भएपछि कि मन हाम्रो के सम्बन्ध होला, हाम्रो के सम्बन्ध होला, आजसम्म पनि भेट नभएको, कहीँ भेट भए जस्तो पनि लाग्दैन भनेर धेरै विचार गर्दै थिए। अत्तो पनि भोजन गरे, सुतेपछि बिहान उठेर उनी अब निक्लिन थाले। निक्लिँदै गर्दा साहस गरेर ती घरका व्यक्तिले सोध्दैछन्, होइन हजुर धेरै चर्चा पनि हामीहरूले गऱ्यौँ, यताउता पनि गऱ्यौँ, सबै भयो, तर हजुर जाँदै हुनुहुन्छ, हाम्रो के सम्बन्ध अरे मैले त केही पनि थाहा पाइनँ, मुस्किल भयो भनेर घरका व्यक्तिले भन्दै गर्दा उनले के भन्छन्
गृह समीपे वृक्षवत्व सम्बन्ध भनेको घरको नजिकमा वृक्ष भएको सम्बन्ध हो। किनकि मेरो घरको नजिकै पनि निमको वृक्ष छ, तो हजुरको घरको नजिकै पनि वृक्ष भएको हुनाले हाम्रो गृह समीपे वृक्षवत्व सम्बन्ध भने अन्तिम कुरो निक्लेर मलाई त भाषा बस्नु थियो, भाषा बस्ने काम त्यो सम्बन्धले जसरी बनाए त्यस्तै प्रकारले ग्रन्थ अनि ग्रन्थमा प्रतिपाद्य जो विषय छ त्यसमा त केही न केही सम्बन्ध होला। साक्षात छ कि परम्परा छ कि कुनै सम्बन्ध नभइकन त कसरी प्रतिपादन गर्ने भन्दा यहाँ ग्रन्थ र ग्रन्थको बिचमा, ग्रन्थ र ग्रन्थमा प्रतिपाद्य जो विषयहरूको बिचमा प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध, एउटा बताउने अनि अर्को बताइने। ग्रन्थले बताउँछ, ग्रन्थमा भएको तत्त्वलाई बताइन्छ तो भन्नुहोस्, अथवा ज्ञाप्य ज्ञापक भाव सम्बन्ध हुन्छ। ज्ञापक भनेको बताउने, ज्ञाप्य भनेको त भित्रको विषय, अथवा बोध्य बोधक भाव भन्नुहोस्। बोधक ग्रन्थ, बोध्य विषय, यी के छन्? प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध, वाच्य वाचक भाव सम्बन्ध, बोध्य बोधक भाव सम्बन्ध, यी के छन्? ग्रन्थ र ग्रन्थमा प्रतिपाद्य विषयमा यी सम्बन्ध छ। तो अधिकारीको त अधिकारी चाहियो, तो अधिकारी हजुरले वेदान्त सार पढ्नुभयो हैन? वेदान्त सारमा त त्यहाँ लामो अधिकारीको लक्षण पनि छ, कण्ठस्थ पनि गर्नुभयो। अधिकारी तु विधिवत् अधित वेद वेदांगत्वेन आपाततो अधिगताखिल वेदार्थ अस्मिन् जन्मनि जन्मान्तरे वा काम्य निषिद्धवर्जन पुरसरं नित्य नैमित्तिक प्रायश्चित्तोपासनानुष्ठानेन निर्गत निखिल कल्मषतया नितान्त निर्मल स्वान्त साधन चतुष्टय सम्पन्न प्रमाता अधिकारी भनेर सदानन्द स्वामीले वेदान्त सारमा अधिकारीको लक्षण गर्नुहुन्छ। त्यही अगाडि भन्नुभएको छ, प्रशान्त चित्ताय जितेन्द्रियाय प्रहीण दोषाय यथोक्तकारिणे गुणान्वितायानुगताय सर्वदा प्रदेयमेतत् सततं मुमुक्षवे। मुमुक्षुलाई दिनु भन्नुहुन्छ। त्यो अधिकारीको चर्चा फेरि अहिले लामो हुन्छ, फेरि गरौँला हैन? भोलिको सत्रमा गर्न सकिन्छ। सामान्य मुमुक्षवे, मुमुक्षुको लागि के गर्नु? यो दिनु। तो मुमुक्षु यहाँको अधिकारी, सम्बन्ध अधिकारी अनि विषय, विषयको त भन्दा ग्रन्थमा प्रतिपाद्य गरेको आत्मतत्त्व यो के हो? विषय। अब अन्तिममा गएर प्रयोजन। अब प्रयोजन त हामीहरू सबैलाई थाहै छ, सानाभन्दा सानो प्राणीले पनि बन्धनमा बस्न चाहँदैन, चाहन्छ त? सबैलाई चाहिएको, हामीले चाहेको चिज के? सुख। सूत्र छ एउटा, सुखम मे स्यात् दुःखम मा भूत्। सुख मलाई होस्, दुःख नहोस्। स्वदेशमा रहेका, विदेशमा रहेका, धेरै कमाएका, थोरै कमाएका, सानो घर भएका, ठुलो घर भएका जतिले पनि चाहने के हो? सुखम मे स्यात् दुःखम मा भूत्। अब यो कुरा बुझ्नु होला कि जति साधनहरू भए पनि, ठुलो भए पनि, सानो भए पनि, भित्रकाले मानेन भने सुख केही गरे पनि हुनेला छैन। त्यही भएर साधनले के हुन्छ? सुविधा हुन्छ। साधनले सुविधा हुन्छ, साधनले सुख हुन्छ। सुख त जति साधन कम भयो त्यतिमा हुन्छ। किनकि हामीहरूको उखान छ नि, जति भाडा त्यति चुगुरको कि, तो जति भाडा त्यति चुगुरको, जति भए पनि केही न केही राख्नुहुन्छ, भरि नै रहन्छ। त्यो भएर जति साधन भए पनि यहाँसम्म कि सम्पदाधिक्य पुरोहितोयम राजा समृद्ध, सम्पत्ति अधिक भएर पुरोहित राजा जस्तो बनिसक्यो, राजा जस्तो भइसक्यो, तै पनि उसलाई तर चाहिएको सबैलाई सुख हो। त्यो सुखलाई प्राप्त गर्नको लागि के चाहियो? प्रयोजन हो मोक्ष। आत्यन्तिक दुःख निवृत्तिपूर्वक निरतिशय सुखको प्राप्ति। दुःखको यसरी नाश होस्, यसरी नाश होस् कि फेरि अंकुरोत्पत्तिको सम्भावना नहोस्, अनि सुख यस्तो होस् निरतिशय, त्योदेखि श्रेष्ठ ठुलो अरू कुनै पनि सुख नहोस्, त्यसैको नाम हो मोक्ष। त्यही यहाँको के हो? प्रयोजन। चार भयो, सम्बन्ध,
अधिकारी, विषय अनि प्रयोग। संबंध प्रतिपाद्य प्रतिपादक भाव संबंध, अधिकारी जो साधन चतुष्टयबाट छोटो भन्दा साधन चतुष्टयबाट सम्पन्न छ, नित्यानित्य वस्तु विवेक, इहामुत्रार्थ फलभोग विराग, समाधि षटक सम्पत्ति, मुमुक्षु, यी चार साधनबाट जो सम्पन्न छ त्यो के हो? अधिकारी हो। अनि विषय आत्मतत्व, आत्मज्ञान अनि प्रयोजन हो मोक्ष। यी अनुबन्ध चतुष्टय भयो भने अनि बल्ल ग्रन्थमा हामीले प्रारम्भ गर्छौँ। ग्रन्थमा के हुन्छ? मङ्गलाचरण हुन्छ। त यो आत्मज्ञानोपदेश विधि कसको लागि त भन्दा मोक्षवे, मोक्ष प्राप्त गर्न चाहने व्यक्तिलाई। त्यो कस्तो हुनु पर्यो? श्रद्धाधानाय, श्रद्धाले युक्त हुनु पर्यो। अनि यतये, श्रद्धाले युक्त भएर मात्रै पनि भएन, प्रयत्न पनि गर्नु पर्यो। श्रद्धा त छ तर घरमै बसिरहन्छ, 4 बजेदेखि 5 बजेसम्म सत्सङ्ग चलेको छ भनेर दौडेर आउँदैन होइन। आएन भने पनि त काम बनेन। केवल उही बसेर औषधि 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 भनेर रोग शान्त हुन्छ त? भाइ औषधिलाई त कसरी खाने हो विधि विधानले खानु पर्यो। पिउने हो कि चाट्ने हो कि के गर्ने हो कि त्यो विधानले गर भने बेला ठिक हुन्छ। तर के हुनु पर्यो? श्रद्धा मात्रै। यतये, यत्न पनि गर्नु पर्यो, प्रयत्न गरेर आओस्। अनि अर्को वितरागाय, रागबाट लैनुहोस्। त्यस्तो व्यक्तिको लागि यो आत्मज्ञानोपदेश विधि मैले बताउँदैछु भनेर भगवान शङ्कराचार्यले प्रतिज्ञा गर्नुभएको छ। अब हामीहरू के गर्नु पर्यो? यिनी लक्षणहरूबाट युक्त भएर सुन्ने प्रयास गर्नु पर्यो। गर्दै गयो भने हामीहरू पनि अधिकारी बन्छौँ। त्यसपछि हामीलाई ज्ञान प्राप्त हुन्छ जसको हामीलाई अपेक्षा छ। त्यो शक्ति सामर्थ्य हामीहरूलाई राष्ट्रदेव पशुपतिनाथ भगवानले प्रदान गर्नुहोस् भन्ने यिनै शुभकामनाका साथ आजको स्वाध्याय, किनकि प्रारम्भ भएको हुनाले म बाहिर पनि गएँ कि के भयो त्यो भएको हुनाले आजको स्वाध्यायलाई यही विश्राम गरौँ। अगाडिको विषयमा पनि भोलि अब बिहानदेखि श्रीमद् भगवद् गीताको 16 अध्यायमा त्यहाँ पनि त्यही प्रसङ्ग भयो, दैवी सम्पत्ति अनि आसुरी सम्पत्ति। अब के को लागि दैवी सम्पत्ति आसुरी सम्पत्तिलाई जानेर परित्याग गर्ने, दैवी सम्पत्तिलाई जानेर ग्रहण गर्ने, के को लागि? आत्मज्ञानको ग्रहण गर्नको लागि, अधिकारी गर्नको लागि। दुईटै विषय एकदम मिल्नेवाला छन्। अब तिनीहरूलाई हामीहरूले जति हुनसक्छ त्यति गर्दै जाउँ। आजको लागि यही समापन गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को, सत्संग परिवार को, सत्संग